NepalNews.com. News from Nepal, as it happens. सरकारले पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि गरेको छ। शनिबार राति बसेको नेपाल आयल निगमको बोर्ड बैठकले आजबाट लागू हुने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको हो। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजल र मट्टी तेलमा 1-1 रुपैयाँ मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धि पछि अब पेट्रोलको प्रति लिटर 125, डिजल र मट्टी तेलको मूल्य प्रति लिटर 100 रुपैयाँ निर्धारण गरिएको छ। यसै गरी हवाई इन्धनमा पनि प्रति लिटर 10 रुपैयाँ बढाएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत नै राखेको छ। यसैबीच मूल्य वृद्धिको विरोध गर्दै नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। संघले आज विज्ञप्ति जारी गरी मूल्य वृद्धि फिर्ता लिन माग गरेको हो। प्रवक्ता यूपी लामी छानेद्वारा जारी विज्ञप्तिमा मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी दिइएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.